नमस्कार साथीहरू मेरो यस सेयर गाइड नेपाल युट्युब च्यानलमा स्वागत छ निरन्तर सेयर बजार सम्बन्धी भिडियो लिएर आउने क्रममा आज पनि म उपस्थित भइसकेको छु मैले आज यस भिडियो मार्फत सेयर बजारमा बुल ट्रेन्ड र बियर ट्रेन्ड भनेको के हो हामी कसरी यी इ... ट्रेन्डहरू पत्ता लगाउने र बुल ट्रेन्ड र बियरिस ट्रेन्डका प्रमुख विशेषताहरू के के हुन् यस सम्बन्धी छलफल गर्नेछु तसर्थ आजको भिडियो महत्त्वपूर्ण नै हुनेछ यदि तपाईँहरू यस च्यानलमा पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमै आउने बेल बेलायकनलाई प्रेस गर्न पनि नबोल्नुहोला ढिला नगरी सुरु गरौँ आजको विषयवस्तुहरू बुल र बियर मार्केटका प्रमुख विशेषताहरू के के हुन् त सेयर बजारमा लगानी गर्ने हरेक लगानीकर्ताले सुन्दै आएको शब्द हो बुल मार्केट र बियर मार्केट सेयर बजारको निश्चित अवस्थालाई जनाउन यी दुई शब्दको प्रयोग हुने गर्दछ अर्थात् सेयर बजार बढ्दो क्रममा छ कि घट्दो क्रममा छ भन्ने जनाउन यी शब्दहरूको व्यापक प्रयोग हुने गर्दछ बुल मार्केट र बियरिस मार्केटले सेयर बजारको दिशालाई सङ्केत गर्दछन् लगानीकर्ताका लागि बजारले लिने दिशा नै पोर्टफोलियोमा सकारात्मक वा नकारात्मक प्रभाव पार्ने प्रमुख कारणहरू हुन् तसर्थ बजारको यी दुवै अवस्थाले आफ्ना लगानीमा कस्तो असर पुर्याउँछ भन्ने जान्नु लगानीकर्ताका लागि महत्त्वपूर्ण पक्ष हुन जान्छ बुल मार्केट भर्सेस बियरि बियरिस मार्केटको बारेमा छलफल गरौँ सेयर बजार बढ्दो क्रममा छ र अर्थतन्त्रको अवस्था पनि बजारका लागि अनुकूल छ भने त्यस्तो अवस्थालाई बुल मार्केट भनिन्छ वा लामो समयसम्म बजार माथिल्लो गतिमा लाग्ने वा माथिल्लो बिन्दुतिर लम्किरहेको अवस्थालाई हामी बुल मार्केट भनिन्छ त्यसको ठिक विपरीत अपोजिसन सेयरको भाउ घट्दो क्रममा छ र अर्थतन्त्र पनि कमजोर बन्दै गएको छ भने त्यस्तो अवस्थालाई बियरिस मार्केट भनेर भन्न सकिन्छ सामान्यतया विश्वव्यापी मान्यता अनुसार लामो समयसम्म बजार भावमा बिस प्रतिशत वा सोभन्दा बढीले आउने स्थिर गिरावटको अवस्थालाई बियरिस मार्केटका रूपमा लिने गरिन्छ वित्तीय बजार धेरै हदसम्म लगानीकर्ताको मनोविज्ञानबाट प्रभावित हुने भएकोले बुल मार्केट र बियरिस मार्केट भन्ने शब्दले सेयर बजार र समग्र अर्थतन्त्रप्रति लगानीकर्ताको दृष्टिकोण कस्तो छ भन्ने विषयको पनि सङ्केत गर्दछ बुल मार्केटमा सेयरको भाउ निरन्तर वृद्धि भइरहेको हुन्छ भने बियरिस मार्केटमा सेयरको मा भाउ निरन्तर घटिरहेको हुन्छ यस्तो अवस्थामा लगानीकर्ताको मानसिकता पनि बजार लामो समयमा लामो समयका लागि माथि जान्छ भन्ने रहन्छ मजबुत अर्थतन्त्र र उच्च रोजगारीले बजारको बुलिस यात्रालाई साथ दिएका हुन्छन् अर्कोतर्फ घट्दो क्रममा रहेको बजारलाई बियरिस मार्केट भनिन्छ भनेर माथि उल्लेख गरिसकियो सामान्यतया उच्च बिन्दुबाट बिस प्रतिशत वा सोभन्दा बढी अङ्कले नगर्दासम्म बजारलाई बियरिस मानिँदैन अर्थात् बिस प्रतिशत वा सोभन्दा बढीले मार्केट तल झरिसकेपछि हामी उक्त बजारलाई बियरिस मार्केट नभएर के रे बियरिस मार्केट भन्ने गरिन्छ त्यसलाई करेक्सनका रूपमा मात्र लिइन्छ हामी बिस प्रतिशत भन्दा माथि करेक्सन के अरे यो मार्केट घट्यो भने चाहिँ हामी त्यसलाई करेक्सनको रूपमा लिइन्छ भने बिस प्रतिशतभन्दा तल झऱ्यो भने चाहिँ त्यसलाई बियरिस मार्केट भनेर भन्न सकिन्छ तर बिस प्रतिशतभन्दा माथि नै केही माथिसम्म घटेको छ भने त्यसलाई डिप करेक्सन ठुलो करेक्सन भन्ने गरिन्छ बियर मार्केटमा सेयरहरूको भाउ निरन्तर घटिरहेको हुन्छ जसले लगानीकर्ताको मनोविज्ञान कमजोर बनाउन सहयोग गर्दछ बजारमा एकपछि अर्को गिरावट आउन सुरु हुन्छ सामान्यतया अर्थतन्त्र कमजोर बन्दै जानु र बेरोजगारीमा उच्च वृद्धि हुनुलाई बियरिस मार्केटको प्रमुख कारणका रूपमा लिने गरिएको हुन्छ बुल मार्केट र बियरिस मार्केटका विशेषताहरू के के हुन् त बुल मार्केट र बियरिस मार्केट दुबई सेयर भावद्वारा निर्देशित हुने भए पनि दुबईको आफ्नै विशेषताहरू फरक फरक विशेषताहरू रहेका छन् जसका बारेमा लगानीकर्ता सचेत हुनु आवश्यक हुन्छ सेयरको माग र आपूर्ति बुल मार्केटमा सेयरका लागि माग उच्च हुन्छ भने आपूर्ति न्यून हुने गर्दछ अर्को अर्थमा अधिकांश लगानीकर्ता सेयर खरिद गर्ने दाउमा हुन्छन् तर बिक्री गर्ने सङ्ख्या निकै थोरै हुने गर्दछ माग बढी हुने भएकाले सेयरको भाउ बढ्छ यसको विपरीत बियरिस मार्केटमा सेयरको आपूर्ति अत्याधिक हुन्छ तर मागमा गिरावट आउँछ बजारमा खरिदकर्ताको सङ्ख्याभन्दा बिक्रीकर्ताको सङ्ख्या बढी हुँदा सेयर भाउ घट्छ माग र आपूर्तिलाई अर्थतन्त्रको साधारण नियमका रूपमा बुझ्न सकिन्छ लगानीकर्ताको मनोविज्ञानको बारेमा छलफल गरौँ अधिकांश समय सेयर बजारमा लगानी गर्नेहरूको मनोविज्ञान नै बजार घट्ने वा बढ्ने प्रमुख कारण बन्ने गरेको छ लगानीकर्ताहरूले बजारप्रति कस्तो धारणा बनाएका छन् सोही अनुरूप बजारले पनि प्रक्रियागत रूपले देखाउने गर्दछ तसर्थ सेयर बजारको प्रदर्शन लगानीकर्ताको मनोविज्ञानसँग प्रत्यक्ष सम्बन्धित रहेको हुन्छ बुल मार्केटमा लगानीकर्ता निकै आशावादी हुन्छन् भने उनीहरूले समग्र बजारलाई हेर्ने दृष्टिकोण पनि सकारात्मक रहेको हुन्छ सर्ट सेलिङ गर्ने बाहेक सेयरको भाउ घट्दा न के अरे सेयरको भाउ बढ्दा खुसी नहुने लगानीकर्ता सायदै भेटिएलान् लगानीकर्ताको सकारात्मक ऊर्जाको प्रभाव बजारमा प्रत्यक्ष रूपमा देखिने गर्दछ बुलिस बजारमा नाफा कमाउने आशाले नयाँ नयाँ लगानीकर्ताहरू पनि बजारमा प्रवेश गरेको देखिन्छ जसले बजारलाई उचाइ दिन ठुलो सहयोग गर्दछ यता बियरिस बजारमा भने ठिक उल्टो हुने गर्दछ लगानीकर्ताको मनोविज्ञान कमजोर बन्दछ समग्र बजारलाई हेर्ने दृष्टिकोण नकारात्मक भन्दा बजार झन्झन तल घर नाफामा सेयर बेचेकाले पुनः बजारमै पैसा कमाउन हिचकिचाउँछन् भने नयाँ लगानीकर्ता पनि बजार प्रवेश गर्न रुचाउँदैनन् बिस्तारै सेयर बजारबाट पैसा बाहिरिने र, र फिक्स्ड आमदानी हुने अन्य लगानीमा क्षेत्र अन्य लगानीका क्षेत्रमा प्रवेश गर्ने गर्दछन् अर्थतन्त्रमा परिवर्तन कस्तो किसिमको परिवर्तन अथवा सकारात्मक वा नकारात्मक कस्तो किसिमको परिवर्तन आएमा सेयर बजारमा प्रभाव पार्दछ त भन्ने सवालमा चाहिँ अर्थतन्त्रको अवस्था र सेयर बजारको प्रत्यक्ष रूपमा सम्बन्ध रहेको हुन्छ अर्थतन्त्र मजबुत बन्दा सेयर बजार पनि सुधार हुन्छ भने अर्थतन्त्र कमजोर बन्दा सेयर बजार पनि कमजोर बन्छ यसरी अर्थतन्त्र र सेयर बजारमा सकारात्मक सम्बन्ध रहेछ भने हामी सजिलै भन्न सक्छौ कमजोर अर्थतन्त्रमा लगानीकर्ताको क्रय शक्तिमा ह्रास आउँछ भने व्यवसायहरूको नाफा गर्ने क्षमतामा पनि कमी आउन सक्छ जसले बियरिस बजारको सङ्केत गर्दछ अर्कोतर्फ आर्थिक गतिविधि चलायमान र मजबुत हुँदा मानिसहरूको खर्च गर्ने क्षमता मजबुत हुन्छ कम्पनीहरूको नाफामा पनि सुधार आउँछ यसले पुँजी बजारमा लगानी बढाउन लगानीकर्ताहरूलाई आकर्षित गर्ने सम्भावना पनि हुन्छ र बुलिस बजारको सङ्केत गर्दछ बुल मार्केट र बियरिस मार्केटको मापन कसरी गर्ने त भन्ने सवालमा चाहिँ बजार बुलिस हो कि बियरिस हो भनेर थाहा पाउन बजारले दीर्घकालमा कसरी प्रदर्शन गरिरहेको छ भन्ने हेर्न अति आवश्यक हुन्छ कुनै निश्चित घटनालाई लिएर बजारले दिएको प्रतिक्रिया अल्पकालीन हुन्छ जसबाट बजारको दिशा थाहा हुन सक्दैन कतिपय अवस्थामा बजारमा सामान्य करेक्सन मात्र देखिएको पनि हुन सक्छ बजार लामो समयसम्म साइडवेज भएर बस्न पनि सक्छ तसर्थ लामो समयसम्म बजारले कस्तो गति लिइरहेको छ सोही आधारमा मात्र बजार बुलिस हो कि बियरिस हो भन्न सकिन्छ लगानीकर्ताले अर्थतन्त्रको अवस्था डिमान्ड र सप्लाई लगायत अन्य आधारलाई पनि गहन रूपमा अध्ययन गर्नुपर्दछ साथै तरलता र ब्याजदरको अवस्था पनि अर्थतन्त्रको अवस्थाले नै निर्देशित गरेको हुन्छ तरलता र ब्याजदरले तरलता र ब्याजदरको अवस्थाले पनि बजार प्रभावित भएको हुन सक्छ यद्यपि ठिक यो समयमा यो अवधिका लागि बुल अथवा बियर हुन्छ भनेर ठोकुवा गर्न भने कहिले पनि सकिँदैन बुल र बियरिस मार्केटका विशेषताहरू ख्याल गरी अनुमान भने गर्न सकिन्छ बुल र बियरिस मार्केटका मार्केटमा के गर्ने त भन्ने सवालमा चाहिँ सम्भव भएसम्म बुल मार्केटमा ट्रेडको पहिचान गरी सुरुवाती चरणमा नै लगानी गर्नुपर्दछ बुल मार्केटको सुरुवातमै लगानी गर्न सक्दा बढ्दो मूल्यको राम्रो फाइदा उठाउन सकिन्छ बुल मार्केटमा नोक्सान हुने सम्भावना झिनो मात्रामा र भइहाले पनि त्यो छोटो समयका लागि मात्र रहन्छ तसर्थ बुल मार्केटमा राम्रो सम्भावना बोकेका सेयरहरूमा दृढ विश्वासका साथ लगानी गर्न सकिन्छ यता भाउ निरन्तर घट्दो क्रममा हुने भएकाले बियर मार्केटमा नोक्सान हुने सम्भावना उच्च हुन्छ यस्तो अवस्थामा बजारको उतार चढावले खासै धेरै असर नगर्ने डिभिडेन्ट ओरिएन्टेड तथा भ्यालु स्टकमा लगानी गर्न सकिन्छ साथै बजारको गिरावट रोकिने अवस्था टाढा देखियो भने फिक्स्ड आम्दानी दिने लगानीका अन्य सुरक्षित उपकरण पनि हात हाल्न सकिन्छ हस्त साथीहरू आजका लागि भिडियो यति नै रहेको छ म निरन्तर सेयर बजार सम्बन्धी जानकारीमूलक भिडियो लिएर आउने नै छु हजुरहरू यस च्यानललाई सब्सक्राइब गरी सहयोग गर्नुहोला धन्यवाद